143rd हो रहेछ ल। हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो हाइट बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र आज हाम्रो यो 143rd सेसन हो है। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ फ्याक्टराइजेसन पढाइरहेको थिएँ। अल्जेब्राको पोर्सनको अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टरको फ्याक्टराइजेसन पढाइरहेको थिएँ। हामीले त्यहाँनिर प्रब्लमहरू सल्भ गऱ्यौँ है, एक्सर्साइज पनि सल्भ भयो, मजा आएको थियो पढ्न। यो पढ्नुहोस्, केही बुझ्नु भएन भने हामीलाई फोन गर्न सक्नुहुन्छ 98 495 95 895मा। यो हाम्रो अफिसियल नम्बर हो, यसमा फोन गरेर मैले यो कुरा बुझिनँ भनेर भन्न सक्नुहुन्छ। अनि त्यस पछाडि यदि तपाईँहरूलाई कुनै प्रब्लमहरू सल्भ गर्न गाह्रो भइरहेको छ भने कम्तीमा पनि 10वटा जति कलेक्ट गर्नुहोस् प्रब्लमहरू। मैले यो जानिनँ भनेर कलेक्ट गर्नुहोस्। फोटो खिच्ने वाट्सएपमा, भाइबरमा, इमोमा यतिमा पठाउन सक्नुहुन्छ, यही नम्बरमा है। अनि हामी 10वटा जति भयो भने चाहिँ पर्फेक्टली एउटा भिडियो बनाएर तपाईँहरूलाई त्यो सबै प्रब्लमहरू सल्भ गरेर राखिदिनेछौँ है। एउटा एउटा गर्दै चाहिँ नपठाउनु है, अलिकति गाह्रो हुन्छ। ल 10वटा एकैचोटि पठाउनुहोस्, हामी सल्भ गरेर राखिदिन्छौँ। अब जाउँ हामी आजको टपिक। आजको टपिक चाहिँ कडा छ, ल अफ इन्डिसेस। ल अफ इन्डिसेस अल्जेब्राको। अब 9 क्लासमा छौँ हामी है। 8 क्लासतिर जाने हो कि एकचोटि? ल 8 क्लासतिर जाउँ है त। 8 क्लासको ल अफ इन्डिसेस है, हामीले 8 क्लासमा पनि पढेको हो नि त, त्यही भएर यो देखाउन लागेको मैले तपाईँहरूलाई। ल अफ इन्डिसेसमा हामीले जेनरली पढ्नुपर्ने कुराहरू भनेको यो हुन्छ: प्रडक्ट ल, कोसिएन्ट ल, पावर ल अफ जिरो इन्डेक्स, ल अफ नेगेटिभ इन्डेक्स, रुट ल। यो सबै कुराहरू यहाँ जे छ 8 क्लासमा जे पढेको अहिले पनि त्यही नै पढ्नुपर्छ। हेर्नुहोस् है, मैले तपाईँहरूलाई 8 क्लासमा त यो त यस्तो दामी तरिकाले पढाएको थिएँ नि, मजा आएको थियो कि पढ्न, मजा आएको थियो है। हामीले पहिले पढिसकेको कुराहरू यिनीहरू, अब पढेको भनेर छोड्न त मिलेन। एकचोटि म सर र सबै लहरू डिस्क्राइब गरिदिन्छु है। ल कहाँ क्लास 9मा हो, अल्जेब्रिक एक्सप्रेसनभित्र। ल ठिक छ है। अब यसको म सबै तपाईँहरूलाई बुझाइदिन्छु के हुन्छ, के भएको हुन्छ यिनीहरूमा भन्ने कुराहरू। अनि त्यस पछाडि हामी केही प्रब्लमहरू सल्भ गरौँला। प्रडक्ट ल भनेर आउँछ सुरुमा। हामीले यहाँभरि सबै मैले जति पनि प्रब्लमहरू सल्भ गर्छु त्यसको लागि ए र बी युज गर्छु है। ए र बी दुईवटा भेरिएबलहरू युज गर्छु र यिनीहरूको इन्डिसेसमा नै जाउँला हामी। अब इन्डिसेस भनेर प्रडक्टतिर यो लतिर जानुभन्दा पनि पहिला इन्डिसेस भनेको के हो बुझौँ है। इन्डिसेस भनेको चाहिँ खासमा इन्डेक्स, यो जस्तै कस्तो हो भन्दाखेरि क्याट गोज फर क्याट्स, माउस गोज फर माइस। यो सिङ्गुलर, यो प्लुरल हो एक्ज्याक्टली। इन्डेक्सको प्लुरल भनेको पनि इन्डिसेस हो है। इन्डिसेस भनेको इन्डेक्सको प्लुरल हो र यसले के जनाउँछ भन्दा हाम्रो कुनै पनि एउटा अल्जेब्रिक एक्सप्रेसन छ भने त्यसमा एउटा कुनै भेरिएबल हुन्छ, भेरिएबलको माथि यहाँ पावरमा केही न केही लेखेको हुन्छ नि, कहिले 1 लेख्छ, कहिले 2 लेख्छ। 1 त खासै लेख्दैन किनकि 1 भनेको यही नै हुन्छ है। 2, 3, 4 यस्तै कति लेखेको पाइन्छ नि हो। यसमा चाहिँ के हुन्छ भन्दा यसलाई बेस भन्छ, यसलाई इन्डेक्स भन्छ हो, योलाई इन्डेक्स भन्छ। र यो एउटा मात्रै भएको बेलामा इन्डेक्स भयो। अब हाम्रो यसको कुनै अब अपरेसनहरू चल्छ नि त, x² टाइम्स x³ भयो। अब यहाँ दुईवटा इन्डेक्सको काम चल्दैछ, दुईवटा इन्डेक्सको काम चल्ने भयो नि त। अहिले ल अनुसार केही चल्छ त्यसमा हो, दुईवटा अथवा ल 2भन्दा बढी 4 यस्तो छ भने यिनीहरू 3टाको अपरेसन चल्छ नि त हो। त्यही भएर यिनीहरू 3टा छ अथवा 2 वा 2भन्दा बढी हुन्छ नि त जेनरली। अनि त्यो भनेको त के भयो, इन्डेक्सको प्लुरलतिर जानु पऱ्यो इन्डिसेस, त्यहाँबाट इन्डिसेस आएको है। इन्डिसेस भनेको कुरा त्यो हो, पावरमा भएकोहरूको ल। अब यसमा चाहिँ के हुन्छ भन्दा कहिले हाम्रो मल्टिप्लाई गर्दाखेरि एउटा तरिकाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो पावरलाई एउटा तरिकाले हेर्नुपर्ने हुन्छ हैन। डिभाइड गर्दाखेरि एउटा तरिकाले हेर्नुपर्ने हुन्छ। अनि रुट
nth रुट पनि नभनौँ, जे होस् 3 ल क्युब रुट भयो भने x 9 को क्युब रुट भयो भने यसमा हामीले अर्को तरिकाले चलाउनु पर्ने हुन्छ। यस्तो विभिन्न हुन्छ हो, यही लहरू चाहिँ हामीले पढ्छौँ है। कसरी कसरी सल्भ गर्ने त, कसरी कसरी त्यो पावरहरूलाई अपरेट गर्ने त भन्ने कुराहरू चाहिँ हामीले ल अफ इन्डिसेसमा हेर्छौँ है। अब पहिला आउँछ हाम्रो प्रडक्ट ल। प्रडक्ट लले चाहिँ के भन्छ भन्दाखेरि यदि दुईटा कुनै अब जस्तै ए भन्ने एउटा भेरिएबल भयो, पहिला यसको पावर m छ टाइम्स ए भन्ने भेरिएबलको पावर n छ। यहाँ चाहिँ मल्टिप्लिकेसन हुने यो दुईटाको हो र यसमा के छ त, यो बेसहरू दुईटै एउटै छ तर पावर माथि अलग अलग छ। पावर एउटै पनि हुन सक्थ्यो, त्यो केही हुँदैन, तर बेस एउटै छ भने चाहिँ हामीले यो ल लगाउनै पर्छ है, प्रडक्ट ल लगाउनै पर्छ बेस एउटै भएको केसमा है। यो छ भने चाहिँ हामीले के लेख्ने गर्छौँ, ए m प्लस n के हुन्छ त, यो जुन बेस छ बेस जस्ताको तस्तै यहाँ लेख्ने एउटा मात्र, अनि यो m यहाँ आयो, यो n यहाँ आयो, अनि बिचमा प्लस भयो है। यो भनेको प्रडक्ट ल हो। अब जस्तै एक्जाम्पलको लागि एक्स स्क्वायर टाइम्स x को पावर कति लेख्ने, 999 लेखौँ ल, 999। यो भनेको के हुन्छ, x भनेको बेस भयो, जे को त्यही आयो, अनि यो दुईटा जोडिनु पर्यो 2 + 999, यो भनेको x को पावर 1001 हुन्छ है। ल प्रडक्ट ल भनेको यही भयो। अब अर्को के भन्छ, कोसिएन्ट ल। कोसिएन्ट ल भनेको चाहिँ, कोसिएन्ट भनेको के हो, डिभाइड गर्दाखेरि आएको एन्सरलाई हामीले कोसिएन्ट भनेर भन्छौँ नि, हो कि होइन, हो नि हो। ल हेर्नुहोस् है, कोसिएन्ट लमा चाहिँ के हुन्छ भन्दा जस्तै a को पावर m डिभाइडेड बाई a को पावर n हुन्छ भने, a को पावर m डिभाइडेड बाई a को पावर n हुन्छ भने यो भनेको a को पावर m माइनस n हुन्छ है। अब यो कुरालाई चाहिँ मैले तपाईँहरूलाई अहिले पछि तल पनि एक ठाउँमा लगेर देखाउँछु, हो त्यतिखेर पनि काम लाग्छ है। यो भयो, यो कसरी कसरी आयो भन्ने कुरा चाहिँ हेर्नुहोस् है। पहिला यहाँ के आयो भन्ने देखाउँछु, कसरी आयो अहिले पछि हेर्ने। यो दुईटा ए छ नि, बेस एउटै छ, त्यही भएर यो यहाँ आयो, यो m चाहिँ यहाँ आयो र यो n चाहिँ यहाँ आयो। यो धर्सा पनि आएको छ तर माइनस बनेर आएको छ सानो है, बुझ्नुभयो। यो लाइन पनि यहाँ माइनस भएर आएको छ है। ल यो भयो कोसिएन्ट ल। कोसिएन्ट लको इक्जाम्पल दिन्छु एउटा, एक्स स्क्वायर बाई एक्स को पावर 14 भयो अरे। ल यो भनेको के भयो, एक्स को पावर 2 आयो पहिला, अनि 14 आयो भनेको कति आयो, एक्स को पावर -12 आयो है। ल यो भयो। अनि त्यसै गरी अर्को के छ हामीसँग, पावर ल। पावर लले के भन्छ भन्दाखेरि यदि a टु दी पावर m को पनि पावरमा n छ भने, यस्तो छ भने यो भनेको a को पावर mn हुन्छ है भनेर भन्छ। यो चाहिँ कसरी हुन्छ त भन्ने कुरा हेर्नुहोस् है। यो चाहिँ कसरी हुन्छ, यो भनेको कसरी भयो त भन्दाखेरि यो बेस यहाँ आयो, अनि यो आयो यहाँ र n आयो यहाँ है, मल्टिप्लाई हुन्छ के दुईटा। यो भनेको a को पावर m टाइम्स n हुन्छ के, यो दुईटा चाहिँ मल्टिप्लाई हुन्छ है। यसको एउटा इक्जाम्पल हेर्नुहोस्, x को पावर 2 को पावर 6 छ भने यो भनेको x2 × 6 भनेको x को पावर 12 हुन्छ है। ल यो भयो। अब अर्को एउटा इक्जाम्पल, अर्को एउटा कुरा, ल यो भयो, ठिक छ, यति नै ठिक छ। ल अब यस पछाडि हामी अर्को कुरामा जाउँ, ल अफ जिरो इन्डेक्स। जिरो इन्डेक्स भनेको चाहिँ के हो भन्ने कुरा हेर्नुहोस् है। ल अफ जिरो इन्डेक्स भनेर भनेको छ, ल अफ जिरो इन्डेक्स भनेको चाहिँ इन्डेक्स 0 भएको केस, a को पावर 0 छ भनेदेखि इन्डेक्समा 0 आयो भनेदेखि यो भनेको 1 हुन्छ। जेसुकै होस् के संसारमा, जुनसुकै भ्यालु होस्, पावर 0 छ भने 1 हुन्छ, जतिसुकै होस् न। यो चाहिँ जस्तै अब 1 0 0 0 0, कतिवटा 0 लेख्न सक्नुहुन्छ लेख्नु। ल 9 पनि, ल 9 9 9 9 9 9, यो कहाँसम्म पुग्छ लेख्न सकेसम्म लेख्नुहोस्। यदि यसको पावर 0 छ भने यो पनि सिधै 1 आउँछ।
है। त्यही भएर अब पछि प्रब्लमहरू सल्भ गर्ने बेलामा x + y को पावर 0 आएको छ भने सोच्नु परेन, यहाँभित्र नम्बर हुनुपर्छ भन्ने छैन, पावर 0 भयो डाइरेक्ट 1, दायाँ बायाँ सोच्ने नै होइन, सिधै 1 हान्ने है। अब ल जस्तै 3x² + 4y9 + 36 को पावरमा 0 आयो भने सोच्ने कुरै छैन, सिधै 1, किनकि पावर 0 छ है। यो भयो, यो चाहिँ ल अफ जिरो इन्डेक्स। अनि ल अफ नेगेटिभ इन्डेक्स हो। ल अफ नेगेटिभ इन्डेक्स र यो कोसेन्टवाला चाहिँ एकै ठाउँमा लेख्नुपर्छ, ल अफ नेगेटिभ इन्डेक्स है। ल अफ नेगेटिभ इन्डेक्सले चाहिँ के भन्छ भन्दाखेरि यदि हामीले a को पावर -m लेख्यौँ भने यो भनेको 1/a को पावर m हुन्छ भनेर भन्छ। यो कुरा चाहिँ मैले यहाँबाट क्लियरिफाई गर्छु, हेर्नुहोस् है। यो कसरी आएको थियो अघि यो भन्ने कुरा चाहिँ हेर्नुहोस् है। यो भनेको खासमा के हुन्छ भन्दाखेरि a को पावर m/a को पावर n, a को पावर m/a को पावर n। अब यो भनेको के भयो, यो भनेको a को पावर m टाइम्स 1/a को पावर n लेख्न पाइन्छ, पाइन्छ है। र यो भागलाई हेर्नुहोस् त, यो भागले हामीले यदि नेगेटिभ योवाला ल लगायौँ भने यो भनेको के जस्तो देखियो, a को पावर m टाइम्स a को पावर -n जस्तो देखियो। बेस एउटै छ, मल्टिप्लाई भएको छ, प्रडक्ट ल लाग्यो, प्रडक्ट ल लाग्दाखेरि a को पावर m प्लस -n आयो होइन त। यो भनेको a को पावर m -n आयो है। यसरी हाम्रो कोसिएन्ट ल आएको हुन्छ, यही कुरा बुझाउँछु भनेको अघि नै। ल यो कुरा पनि भयो है। अब अर्को के भन्दैछ, रुट ल अफ इन्डेक्स। रुट ल अफ इन्डेक्सले चाहिँ के भन्छ भन्दाखेरि यदि हामीसँग a को पावर m अन्डर रुट a को पावर n भनेको nth रुट छ भनेदेखि यसलाई चाहिँ हामीले के लेख्छौँ, a को पावर m डिभाइडेड बाई n लेख्छौँ है। यो भनेको कसरी आएको हुन्छ, यो a आयो यहाँनिर, m आयो माथि र यो n आयो तल, अनि यहाँ डिभाइड है। यसरी हाम्रो के बनेको हुन्छ, यो रुट लवाला बनेको हुन्छ। अब बच्चामा के सानो सानोमा हामीले यस्तो गर्थ्यौँ नि, याद छ, यो इजिकल्स डाइरेक्ट 2 लेख्थ्यौँ नि, यो कसरी आएको म देखाउँछु है। यो भनेको खासमा 2 को स्क्वायर, अनि यो स्क्वायर रुट मात्र भनेको के हो, टुथ रुट होइन, सेकेन्ड रुट हुन्छ, कहाँ टुथ हुन्छ, सेकेन्ड रुट हो है। अनि यो भनेको के भयो, 2 यहाँनिर 2 भएको हुन्छ, यो 2 आयो माथि, यो 2 आयो, सरी यो 2 आयो माथि र यतापट्टिको 2 आयो तल, यसरी आयो है। यो भनेको 2 र 2 क्यान्सल, अब बाँकी रह्यो कति, 1 भनेपछि 2 को पावर 1 भयो, 2 को पावर 1 भनेको 1 नै हुन्छ, यसरी आएको हुन्छ है। अब तपाईँहरूलाई कतै क्वेसनमा यस्तो देख्नुभयो भने के गर्नु पर्यो त, x को पावर 6 देख्नुभयो भने के गर्नु पर्यो त, यो भनेको x अनि यो 6 यहाँ आयो, अनि यहाँनिर त अब यो त 2 जस्तो छ, यहाँ त यो त सेकेन्ड रुट हो भनेपछि डिभाइड बाई 2, यो भनेको x को पावर 3 हुन्छ है, x क्युब हुन्छ। ल यसरी लेख्नु पर्यो है। पछि प्रब्लमहरू आउँछ यस्तै खालको सल्भ गर्नुपर्ने हुन्छ, कति धेरै यस्तो प्रब्लमहरू चाहिँ सल्भ गर्ने तरिकाहरू यही हो है। ल अब अर्को छ एउटा, अर्को चाहिँ म देखाइदिन्छु। a को पावर जस्तै हामीसँग a र b छ, यसको पावर m छ भने हामीले यसलाई के हुन्छ भन्दा यो पावर चाहिँ बिचमा प्रडक्टको केस छ है, हेर्नुहोस् है। यहाँ a प्लस b होलको पावर m को केसमा होइन नि, यो प्रडक्टको केसमा मात्र यो डिस्ट्रिब्युट हुन्छ, यो यहाँ पनि जान्छ, यहाँ पनि जान्छ, a को पावर m टाइम्स b को पावर m, यस्तो हुन्छ है। अनि अर्को हुन्छ एउटा a बाई b को पावर m, यस्तो छ भने यसलाई हामीले के लेख्छौँ, यो m डिस्ट्रिब्युट हुन्छ, यहाँ पनि आउँछ तल पनि आउँछ, यो भनेको a को पावर m बाई b को पावर m हुन्छ है। ल यो पनि बुझ्नुभयो होला। अब यो भयो, अनि अरू त अर्को एउटा लास्ट, यो चाहिँ हाम्रो रुट लमै पर्छ है। रुट लमा चाहिँ यस्तो, कता गयो रुट ल, यो केसमा यदि हामीले x छ अनि यहाँ चाहिँ पावर n दिएको छ भने यो भनेको x को पावर 1/n हुन्छ है। यहाँनिर यो x को पावर 1 भयो जस्तो भयो, यो 1 चाहिँ यहाँ गयो, यो n चाहिँ यहाँ आयो र
एक्स चाहिँ जे छ त्यही नै भयो। यसरी सल्भ गर्ने है। ल अब केही प्रब्लमहरू हेर्ने हो त, केही इक्जाम्पलहरू सल्भ गरौँ है। ल केही इक्जाम्पलहरू, एक दुईवटा इक्जाम्पलहरू देखाउँछु, द माइनर इक्जाम्पलहरू, अनि तपाईँहरूले केही कुराहरू यहाँबाट बुझिहाल्नुहुन्छ। ल जस्तै फर्स्टमा हामी हेरौँ 16 को पावर -3/4 भन्छ। ल यसलाई सल्भ गर्नुपर्ने, यो भनेको के हुन्छ त 16 को पावर -3/4। पहिला सुरुमा अब जसरी गर्दा पनि हुन्छ, दुई तिनवटा तरिकाले गर्न मिल्छ, कसरी सजिलो लाग्छ कसरी छिटो लाग्छ आफै गर्नु होला है। 16 भनेको के भयो 2 को पावर 4 भयो, को पावरमा 3/4, यो भनेको के भयो 2 को पावर 4 इन्टु -3/4, किनकि यो त के हेर्नुहोस् त होल पावर छ नि त। अब यसमा चाहिँ के अरे हाम्रो पावर ल लाग्यो के, पावर ल है, पावर रुल लाग्यो, अनि 4 यो 4 र यो 4 काटियो, 2 को पावर -3 भनेको 1/2 को पावर 3 भनेको 1/8 एउटा तरिका। अर्को तरिका चाहिँ तपाईँहरूले पहिल्यै यो नेगेटिभ इन्डेक्सलाई खुलाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् है, यो भनेको कस्तो पनि लेख्न सक्नुहुन्छ, डाइरेक्ट यस्तो लेखिदिने, डाइरेक्ट यस्तो पनि गर्न पाइन्छ। यो नेगेटिभ छ नि त, नेगेटिभले त तल लग्ने भयो होइन त, हामीले नेगेटिभ इन्डेक्समा त्यही पढेको त हो नि। ल यो भयो है। अब यो भइसके पछाडि हामीले के गर्न पाइयो त, अब चाहिँ बल्ल 2 को पावर 4 अनि 3/4 लेख्ने, अनि 1/2 को पावर 4 इन्टु 3/4 लेख्ने, 4 र 4 क्यान्सल, 1/2 को पावर 3 भनेको 8, सकियो, कुरा एउटै हो है। ल यो क्वेसन पनि भयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि हामीलाई यहाँ सोधेको, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2 मा इभ्यालुएट भनेर भनेको छ 1/125 रे, अनि यो चाहिँ नेगेटिभ अफ थर्ड रुट। यो भनेको के भयो त, यो भनेको अब हेर्नुहोस् त, यो थर्ड रुट छ नि, थर्ड रुट भइसके पछाडि यसलाई सुरुमा तपाईँहरूले भित्रकोलाई काम गराउँ नि त। ल यो रुटलाई एकछिन नचलाउँ, यो भयो, यो भनेको 1/ कति आयो 5 को पावर 5 पंचे 25 पंचे 125 3, यो भनेको अब 1/5 को पावर 3 छ नि त, यो त तलपट्टि आयो नि त होइन, तलपट्टि हेर्नुहोस् त, यो के अरे 12 भन्दा तल आयो, डिभाइडको तलपट्टि आयो भने पछाडि यो भनेको के हुने भयो त, सिधै 5 को पावर -3 लेख्न पाइयो। अब हेर्नुहोस् त, अब हामीले यसलाई रुट ल लगाउन पाइन्छ। यो भनेको के हुने भयो त, यसलाई हटाउने -3 अनि बाई -3, यो कहाँबाट आयो त, यो -3 यहाँ आयो र यो -3 यहाँ आयो भनेपछि यो भनेको के भयो त, यो -3 र -3 क्यान्सल, 5 को पावर 1 इजिकल्स टु 5 है, सकियो। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि, अर्को क्वेसन चाहिँ यहाँनिर x को पावर -2/3 डिभाइडेड बाई 2x को पावर -1/2। अब हेर्नुहोस् त, पहिला सुरुमा यो भनेको x को पावर -2/3 डिभाइडेड बाई, डिभाइड भनेको तल आयो, x को पावर 2x को पावर -1/2। अब यसमा के गर्न सकिन्छ त भन्दाखेरि, सुरुमा यो भनेको तपाईँहरूलाई सजिलोको लागि मैले एकदम फुल स्टेप युज गरेर गरेको छु है, जम्प नगरिकन गर्ने। 2/3 टाइम्स 1/2x -1/2, यो भनेको के हुने भयो त, x को पावर -2/3 टाइम्स, अब हेर्नुहोस् त, यो बेस भयो होइन त, यो बेस भयो, अनि यो होइन, यो मात्र हो बेस है, यो बेस भयो, यो पावर भयो भनेपछि यो 1/2 लाई यत्तिकै छोडिदिनुहोस्। यसलाई अझै यसरी पनि लेख्न पाइन्छ नि त हामीले त, जस्तै यो 2 लाई 1/2 नै राख्ने, अनि 1/x को पावर -1/2 राख्ने, यो पनि गर्न पाइन्छ। यो भनेको के भयो त, यो नेगेटिभमा छ नि, अब नेगेटिभमै छैन भने पनि यो तलपट्टि छ नि त होइन, यसलाई माथि ल्याउनको लागि हामीले -1/2 गर्न पाइन्छ। यो भनेको x को 1/2 लाई अगाडि ल्याउँ, 1/2 टाइम्स 2 को पावर x को पावर -2/3 टाइम्स x को पावर 1/2। अब हेर्नुहोस् त, बेस एउटै छ, पावरलाई जोड्न पाइन्छ भने पछाडि 1/2 x को पावर -2/3 प्लस 1/2। यो भनेको चाहिँ अब यो फ्र्याक्सनको त तपाईँहरूले गर्न सकि नै हाल्नुहुन्छ, गाह्रो कुरा छैन। यो भनेको कति आयो त, यो भनेको -1/6 आउँछ है, 1/2 को पावर 2x को पावर -1/6
नेगेटिभमा आएको भए तल ल्याउन पाइयो 1/2x 1/6 भयो है। ल यो भयो, यही नै हाम्रो एन्सर भयो। अब यदि तपाईँहरूले यसलाई जम्प गरेर गर्नुहुन्छ भने त्यो जम्प गरी सिधै गर्ने तरिका पनि म सिकाइदिन्छु है। यो क्वेसनले के भनेको थियो, x को पावर -2/3 डिभाइड बाई x को पावर 2x को पावर -1/2 यो भनेको थियो। सिधै गर्ने तरिका पनि छ। यो भनेको x को पावर 2/3 बाई 2x को पावर -1/2 यो भनेको 1/2 x को पावर -2/3 माइनस -1/2 यो भनेको कति भयो, 1/2 x को पावर -2/3 प्लस 1/2 यो भनेको 1/2 x को पावर -1/6 यो भनेको त्यही माथिकै आयो। यसरी पनि गर्न सक्नुहुन्छ है। ल केही छैन। अनि अघि मैले यस्तो चाहिँ भने कि भनिनँ, यदि हाम्रो a को पावर m बाई a को पावर n छ भने यसलाई हामीले a को पावर m माइनस n त लेख्न पाइन्छ नै। यसलाई हामीले यस्तो पनि लेख्न पाइन्छ है, 1/a को पावर n माइनस m पनि लेख्न पाइन्छ। यदि हामीले यो माथिकोलाई तल ल्याउँदैछौँ भने चाहिँ यो पावर आएर यहाँ घट्छ। त्यसै गरी तलकोलाई माथि लैजाँदैछौँ भने यो पावर गएर माथि घट्छ है। बुझ्नुभयो नि कुरा? ल यो पनि ठिक छ। अब अर्को हेर्नुहोस्, अर्को चाहिँ हाम्रो रुट लवाला छ, यहाँनिर कडा छ। यो एसएलसीमा पनि एससीमा पनि सोध्ने क्वेसन हो है। b - 2c4 इन्टु 4a - 4b4 c2 यस्तो छ भनेदेखि पहिला सुरुमा रुटको कुरा आयो नि होइन। रुटको कुरा आउने बित्तिकै यस्तो गर्नु पर्यो। यो भनेको a6 b - 2 6 4 होलको पावर यो थर्ड रुट हो 1/3 राख्ने। यो सबैको रुट हो नि त यो भनेको त, त्यही भएर 1/3 राख्ने टाइम्स यो भनेको a - 4 b4 c2 होल 1/4। अब चाहिँ तपाईँहरूले पावर रुल लगाउने। पावर रुल लगाउँदा के भयो, सबै मैले अघि भनेको थिएँ नि, कहाँनिर भनेको थिएँ भन्ने देखाउँछु है। यसमा भनेको थिएँ, हेर्नुहोस् त, यदि कुनै पनि चिजको पावर यसरी आउँछ भने यो डिस्ट्रिब्युट हुन्छ, यसरी डिस्ट्रिब्युट हुन्छ है। यो एमले दुइटैतिर जान्छ भनेर भनेको थिएँ। त्यसरी नै हाम्रो यहाँ पनि पावर डिस्ट्रिब्युट हुन्छ। कसरी डिस्ट्रिब्युट हुन्छ, यो 1/3 यसलाई मल्टिप्लाई हुन्छ, यसलाई मल्टिप्लाई हुन्छ, यसलाई पनि मल्टिप्लाई हुन्छ, यसलाई मल्टिप्लाई हुन्छ, यसलाई मल्टिप्लाई हुन्छ, यसलाई पनि मल्टिप्लाई हुन्छ है। कति आउने भयो त, यो भनेको a को पावर 6 टाइम्स 1/3 अनि b को पावर -2 टाइम्स 1/3 c को पावर 4 टाइम्स 1/3 टाइम्स a को पावर -4 टाइम्स 1/4 b को पावर 4 टाइम्स 1/4 c को पावर 2 टाइम्स 1/4 यो भनेको कति आयो त, यो 2 आयो। यो -2/3 लाई चाहिँ केही गर्न सकिँदैन। a को पावर 2 आयो एउटा, b को पावर -2/3 आयो, c को पावर 4/3 आयो, टाइम्सलाई अब यो डटै गर्दा पनि हुन्छ। 4 र 4 क्यान्सल, a को पावर -1 आयो, 4 र 4 क्यान्सल, b को पावर 1 आयो, यो c को पावर 1/2 आयो। अब a र a आएको हो। ल पावर प्रडक्ट रुल लगाउनुहोस् त, 2 - 1 भयो। b र b हो, ल प्रडक्ट रुल लगाउनुहोस् त, -2/3 + 1 अनि c मा चाहिँ c 4/3 + 1/2 यो भनेको कति आयो, a को पावर 1 b को पावर 1 - 2/3 भनेको आउँदो रहेछ 1/3 अनि c को पावर 4 भनेको 2 8 8 3 11 11/6 c को पावर 11/6 आयो है। ल यो भयो हाम्रो एन्सर। यसरी सल्भ गर्न सक्नुहुन्छ है। यो भनेको सर्ट क्वेसन एन्सरमा सोध्ने प्रब्लमहरू हो। अब यो भइहाल्यो। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको लङ क्वेसन एन्सरमा सोध्ने खालको प्रब्लमहरू हेर्नेछौँ है। ल त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। हामी अर्को नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। र यदि तपाईँहरूलाई अझै पनि केही कन्फ्युजन छ भने यो टपिकसँग रिलेटेड तपाईँहरूले क्लास 8 को पनि यो भिडियोहरू भेट्न सक्नुहुन्छ। केही गर्नु पर्दैन, गाह्रो छैन, प्लेलिस्टमा गएर खोज्नुपर्छ भन्ने पनि छैन। क्लास 8 कम्पलसरी म्याथमेटिक्स इन्डिसेस इन नेपाली भनेर सर्च गर्नुहोस्, ठ्याक्कै टपमा आउँछ। त्यो एकचोटि मजाले हेर्नु होला। त्यहाँ मैले एक्सर्साइजवाला पनि गरेको छु अनि यो फर्मुलावालाहरू पनि छ, रुलवाला पनि छ है।
रुलवाला चाहिँ त्यहाँ मैले नाम लेखेको छु, त्यो क्लिक गरेर हेर्नु होला। त्यहाँ पनि मजाले बुझ्नुहुन्छ, धेरै लामो भिडियो पनि छैन, त्यो हेर्नुहोस्, त्यो झन् मजाले बुझिन्छ है। त्यसमा त कस्तो दामी तरिकाले डिस्क्राइब गरिदिएको छु। ल यति भन्दै म चाहिँ बिदा माग्छु है त। बाई बाई।